यो 60 मा आछ प्रुभ द फलोइङ भन्छ x plus a b c a x plus b c a b x plus c इक्वल टु x स्क्वायर अनि x plus a plus b plus c भनेर यो आएको छ 63 मा। यसलाई हामी सल्भ गर्न लागिरहेको छौँ है। अब यसलाई चाहिँ कसरी सल्भ गर्ने भन्दाखेरि यो पेज नम्बर 122 मा छ क्वेसन चाहिँ, र यसको सल्भको लागि चाहिँ अब हामीले सल्भ गर्दाखेरि जस्तै हामीले के गर्नु पर्यो भन्दाखेरि सुरुमा मैले यसलाई एलएचएस लिएँ लेफ्ट ह्यान्ड साइड है। अब के छ भन्दाखेरि यसमा एक्स प्लस ए अनि बी अनि सी रहेछ है। यहाँ ए अनि यो एक्स प्लस बी अनि यहाँ सी अनि यहाँ के छ ए अनि यहाँ बी अनि यो एक्स प्लस सी, र हामीले प्रुफ चाहिँ गर्नुपर्ने के छ भने एक्स स्क्वायर अनि एक्स ए प्लस बी प्लस सी भनेर हामीले प्रुभ गर्नुपर्ने छ। हाम्रो क्वेसन चाहिँ जम्मा यति छ। हाम्रो क्वेसन जम्मा यति छ। क्वेसन जम्मा यति छ भन्दाखेरि हाम्रो एन्सरमा पनि हामीले प्रुभ गर्नुपर्ने एन्सर चाहिँ एक्स स्क्वायर रहेछ अनि एक्स प्लस ए प्लस बी भनेर त्यहाँ प्रुभ गर्नुपर्ने छ हाम्रो। त्यसकारण हाम्रो यहाँ के छ भने एक्स ए प्लस बी प्लस यो यतिकै नै आउने रहेछ, यसलाई जोड्दाखेरि आउने रहेछ। जस्तै यहाँनिर एक्स छ ए प्लस बी अनि एक्स ए प्लस बी अनि एक्स ए प्लस बी, त्यसले यो जोड्दाखेरि चाहिँ आउने रहेछ। जस्तै हाम्रो यहाँनिर यसलाई हामीले के भन्छौँ C1 भन्छौँ, यसलाई C2 भन्छौँ, यसलाई C3 भन्छौँ। त्यही कारण यदि हामीले यो तीनवटालाई जोड्यौँ भने चाहिँ एक्स ए प्लस बी प्लस सी आउँछ। योसँग एक्स प्लस ए छ, योसँग बी छ, योसँग सी छ। अनि त्यसो भएको हुनाले यसलाई हामी के गर्ने भयौँ भन्दाखेरि यो जोडेर कहाँ राख्ने भन्दाखेरि C1 मा राख्ने। कसलाई जोड्ने C1 C2 र C3 लाई जोड्ने, यो तीनटालाई जोडेर C1 मा राख्ने। अब डाइरेक्ट जोडेर राख्दाखेरि हामी यसलाई पाउँछौँ हैन, यो एउटा स्टेप हामीलाई फास्ट हुन्छ। जस्तै जोड्दाखेरि सुरुमा के राख्नु पर्यो एक्स अनि प्लस ए राखौँ अनि प्लस बी राखौँ अनि यहाँ प्लस सी राखौँ। त्यस्तै यसलाई जोड्नुपर्छ। जोड्नुको अर्थ बीचको चिन्ह त प्लस हुन्छ। जस्तै जोड्दाखेरि यो सुरुमा यो ए हुन्छ अनि त्यसपछि यो एक्स प्लस बी हुन्छ अनि यो सी हुन्छ। अब यसलाई एकैचोटि हामीले क्रममा राख्दाखेरि सुरुमा एक्स राखेर अनि प्लस ए राखेर प्लस बी राखेर सी राख्नु पनि हामी सक्छौँ। त्यसो हुनाले यसलाई हामीले एउटा स्टेप फास्ट गर्नको लागि हामीले यो तीनटा जोड्नु पर्यो। ए एक्स प्लस बी र सीलाई जोड्दाखेरि सुरुमा यो एक्सलाई राखौँ अनि प्लस एलाई राखौँ अनि यो प्लस बीलाई राखौँ अनि यो प्लस सीलाई राखौँ, क्रममै राखौँ क्या यसरी। अब यो त्यसलाई पनि जोड्दा कसरी जोड्नुपर्छ ए प्लस बी प्लस एक्स प्लस सी, र यसलाई सुरुमा हामीले एक्स राख्ने हो, सुरुमा यसलाई एक्स राख्ने हो अनि सबै प्लस छ नि त, अनि ए प्लस बी प्लस सी यसरी यसलाई हामीले जोड्नुपर्छ। तर बीचको चिन्ह प्लस हुनाले यताउता बसेको भए पनि त्यसलाई हामीले क्रममा राख्नु सक्छौँ। त्यही कारण सुरुमा एक्स आयो अनि प्लस ए अनि प्लस बी अनि प्लस सी। त्यस्तै प्रकारले सुरुमा एक्स राख्ने अनि प्लस ए अनि प्लस बी अनि प्लस सी, सुरुमा एक्स राख्ने अनि प्लस ए अनि प्लस बी गर्ने, र बाँकी रहेको यहाँ के छ भन्दाखेरि यहाँ बी भयो अनि यो एक्स प्लस बी भयो, यहाँ फेरि बी छ, यहाँ सी छ, यहाँ सी छ, फेरि एक्स प्लस सी चाहिँ यस्तो प्रकारले आयो। यसलाई चाहिँ हामीले जोड्ने काम गरौँ। तीनटा जोड्दा चाहिँ यति आयो। अब यहाँ टेकिङ कमन, टेकिङ अब कमन निकाल्ने। कमन के निकाल्ने भन्दाखेरि एक्स प्लस ए प्लस बी प्लस सी कहाँबाट निकाल्ने भन्दाखेरि फ्रम यो चाहिँ C1, फ्रम C1। यो C1बाट चाहिँ हामीले एक्स प्लस ए प्लस बी प्लस सी चाहिँ साझा निकाल्ने भनेपछि यो अब बाहिर निस्कियो। एक्स प्लस ए प्लस बी प्लस सीलाई बाहिर निकालिदिएपछि अब यो भित्र त 1 मात्रै बस्छ, यो तीनटै 1 हुन्छ, यहाँ पनि 1 यो पनि 1 यो पनि 1, अनि बाँकी रह्यो यता बी अनि बाँकी रह्यो एक्स प्लस बी अनि बाँकी रह्यो बी अनि बाँकी रह्यो सी अनि सी अनि यहाँ बाँकी रह्यो एक्स प्लस सी। अब चाहिँ यति बाँकी भयो। अब हाम्रो चाहिँ यस्तो हुन्छ नि त, यो यसलाई भनेको हामीले यसलाई R1 भन्छौँ, यसलाई हामीले R2 भन्छौँ, यसलाई R3 भन्छौँ। त्यस कारणले अब यो 1बाट यो 1लाई घटायो भने यो 0 हुन्छ,
यो 1 बाट यो 1 लाई घटाएर यो पनि 0 हुन्छ। अब हाम्रो के भयो R1 माइनस R2 अनि यो R2 माइनस R3 हुन्छ। त्यसकारणले अब हामीले यहाँ भाषामा लेख्दाखेरि चाहिँ R1 बाट चाहिँ R2 लाई घटाउने अनि योबाट यसलाई घटाउने। भाषामा लेख्दा चाहिँ के गर्नुपर्छ R2 बाट R3 लाई घटाउने। यस्तो प्रकारले घटाउनु पर्छ। अब हामीले घटाउने क्रममा चाहिँ यो अगाडिको चाहिँ छँदैछ x a प्लस b प्लस c छँदैछ। अब हामीले सिधै 1 माइनस 1 डाइरेक्ट पनि गर्नु चाहिँ पाइन्छ 1 माइनस 1। अब फेरि यो b बाट यसलाई घटाउनु पर्छ b अनि माइनस यसलाई x प्लस b अथवा डाइरेक्ट पनि राख्नु पाइन्छ सिधै कोष पनि खोलेर राख्नु पाइन्छ अनि यो c माइनस c। त्यस्तै 1 बाट 1 गर्दाखेरि 1 माइनस 1। अब योबाट यसलाई घटाउनु पर्छ सुरुमा x प्लस b माइनस b। अब यो c बाट मैले माइनस राखेँ x प्लस c यसलाई यसै घटाउनु पर्छ अनि लास्टको 1 b अनि यो x प्लस c चाहिँ छँदैछ। यो माथिको R1 बाट R2 घटाउने 1 माइनस 1 अनि यो b बाट x प्लस b लाई घटाउँदाखेरि माइनस राख्नु पर्यो c बाट फेरि c लाई घटाउनु पर्यो हैन। फेरि यो 1 बाट यसलाई घटाउनु पर्यो R2 बाट R3 घटाउने। अब x प्लस b बाट फेरि b लाई घटाउने अनि यो c बाट x प्लस c लाई घटाउने। बाँकी रह्यो अन्तिम 1 b अनि x प्लस c चाहिँ बाँकी रह्यो। अब यसपछि हामी के गर्नेवाला छौँ भन्दाखेरि यो अगाडिको x पनि छ a प्लस b प्लस c पनि छँदैछ 1 माइनस 1 0। अब यसलाई अघि नै हामी कोष खोलेको भए चाहिँ एकदम फास्ट हुन्थ्यो हैन। हामीले कोषमा राखेपछि यो र यो गर्दाखेरि यो 0 हुन्छ यो 1 माइनस 1 पनि 0 हुन्छ यो र यो काटेपछि यहाँ x हुन्छ हैन। अहिले कोष खोलौँ c अनि यसलाई फेरि माइनस x माइनस c भयो लास्टको 1 b अनि यो x प्लस c भयो। त्यसपछि बाँकी रह्यो त x प्लस a प्लस b प्लस c यो हाम्रो कन्टिन्यू छँदैछ। अब हामीसँग बाँकी रह्यो 0 यहाँ बाँकी रह्यो माइनस x यहाँ बाँकी रह्यो 0 फेरि यहाँ 0 बाँकी रह्यो x अनि यहाँ बाँकी रह्यो माइनस x बाँकी रह्यो 1 अनि यो b अनि बाँकी रह्यो x प्लस c। यसपछि चाहिँ हाम्रो यो अवस्थामा आयो। अब हामीले यसलाई एक्सपान्ड गर्नुपर्ने हुन्छ किन भन्दाखेरि दुईटा 0 एउटा यहाँ 1 छ दुईटा 0 यसलाई लिएर पनि गर्न सकिन्छ यहाँ माइनस x छ है। त्यसले यसलाई गर्दा पनि हुन्छ जस्तो दुईटा 0 भयो नि त प्लस माइनस प्लस भयो है। अब बराबर यो के छ हामीसँग x प्लस a प्लस b प्लस c चाहिँ छँदैछ है। प्लस माइनस प्लस यहाँ 1 लेख्दा हुन्छ हैन त्यसलाई त्यति छोड्नु पाइयो। अब यो 1 को रो र यसको कोलमलाई छोड्नु पर्छ यतिलाई मात्रै लिनु पर्छ। अब कति लिने माइनस x 0 x अनि माइनस x यति मात्रै भयो। अब हामीले यो 1 लिएपछि यो दुईटा छोड्नु पर्छ अनि बराबर x प्लस a प्लस b प्लस c भयो। अब यसलाई यस्तो गुणा गर्दा माइनस माइनस प्लस x स्क्वायर यसले यस्तो गुणा गर्दा माइनस 0 x ले 0 लाई गुणा गर्दा यो 0 भइहाल्यो। त्यसपछि यो अब x स्क्वायर बाट 0 गर्दा x स्क्वायर हुन्छ सिधै हामी यो x स्क्वायर अगाडि राख्छौं अनि x a प्लस b प्लस c भयो अनि देयरफोर हाम्रो यो के भयो अब LHS इक्वल टु RHS भएर यो चाहिँ हाम्रो प्रुफ भयो। यस्तो प्रकारले यसको समाधान भयो। अब हामी यो 63 को सल्भ गर्दाखेरि जस्तो यहाँनिर प्रुफ द a1 plus a 1 1 1 1 plus b 1 1 1 1 plus c छ तर प्रुफ गर्नुपर्छ abc 1 plus 1 by a plus 1 by b plus 1 by c भनेर चाहिँ हामीले प्रुफ गर्नुपर्ने छ। ल यो क्वेशन रह्यो यसमा प्रुफ गर्नुपर्ने 1 plus a 1 1 1 1 plus b 1 1 1 1 plus c रहेको छ है। तर यहाँ चाहिँ 1 plus a b c भनेर देखाउनु पर्ने छ। यसलाई हामी स्टार्टिङ हामी यसको एनालिसिस बाटै गर्छौं है। अब यहाँ के थिङ गर्छौं भन्दाखेरि यसको त 1 by a 1 by b 1 by c पनि निकाल्नु छ अगाडि abc पनि निकाल्नु पर्ने रहेछ। त्यसो हुनाले यसलाई के गरौँ भन्दाखेरि यसलाई abc ले गुणा गरेर abc ले भाग गरौँ है। केलाई के गरौँ भन्दाखेरि यसलाई मल्टिप्लाइङ
multiplying and dividing by ABC. Multiplying and dividing by ABC. ABC ले यसलाई गुणा पनि गर्ने, ABC ले यसलाई भाग पनि गर्ने। त्यसो गर्यो भने यसको मानमा कुनै पनि परिवर्तन चाहिँ आउँदैन, किनभने एउटै नम्बरले गुणा गरेर एउटै नम्बरले भाग गर्यो भने त्यसको मानमा असर पर्दैन। यसको अर्थ के भन्दाखेरि हामीले 1 ले कुनै पनि संख्यालाई गुणा गर्दा त्यसको मानमा कुनै असर पर्दैन। जस्तो यसलाई हामीले ABC ले गुणा गरेर ABC ले भाग गर्यौं भने ABC काटेपछि बराबर 1 हुन्छ। यो 1 ले चाहिँ जुनसुकै नम्बरले गुणा गर्दा पनि त्यसको मान चाहिँ जति नै बस्छ, 2 एकाम 2 नै हुन्छ जुनसुकै। त्यसकारणले ABC ले गुणा गरेर ABC ले भाग गर्यो भने यो बराबर नम्बरहरू भइकन काटिन्छ, त्यो भनेको 1 हो। 1 ले जुनसुकै नम्बरले गुणा गर्दा पनि त्यसको मानमा परिवर्तन चाहिँ हुँदैन। त्यसकारणले यसलाई के गर्नु पर्यो, यसलाई ABC by ABC लेख्नु पर्यो। अनि यहाँ के छ अब 1 plus A 1 1 अनि 1 अनि यो 1 plus B अनि यो 1 1 1 अनि यो 1 plus C। यसलाई हामीले मात्र के गर्यौं, ABC ले गुणा गरेर ABC ले भाग गरेका छौं। यसो गर्नुपर्छ भन्ने कुरा हामीले कसरी थाहा भयो? आइडिया भन्दाखेरि यसको माथि ABC छ, यसको चाहिँ यहाँ माथि जुन हाम्रो RSS हो प्रुभ गर्नुपर्ने ठाउँमा यहाँ चाहिँ हामीसँग ABC अगाडि रहेको छ। अनि त्यसकारण ABC त अगाडि आउनु पर्यो। ABC यहाँ कहीँ साझा आउने ठाउँै छैन, साझा आउने ठाउँै छैन ABC। त्यसकारण यो ABC अगाडि भएको हुनाले हाम्रो गेस के भयो भन्दाखेरि यसलाई ABC ले गुणा गरेर ABC ले चाहिँ भाग गर्नुपर्छ भन्ने कुरा हामीलाई गेस भयो। अब यो अंशको ABC त छँदै छ। अब के गर्ने भन्दाखेरि यो हरको ABC ले यिनीहरूलाई भाग गर्नुपर्छ, अर्थात् मल्टिप्लाई गर्नुपर्छ। यसको अर्थ के भयो त भन्दाखेरि यो यसलाई हामीले ABC by ABC यसलाई हामीले छुट्टाएर यसो पनि लेख्न सक्छौं, ABC मल्टिप्लाई 1 by ABC भनेर लेख्न सक्छौं। यसलाई अझ छुट्टाएर यसको अर्थ के हो, 1 by A 1 by B 1 by C हो यो त। त्यसकारण यो ABC लाई राखेर 1 by ABC लेख्नु पाइन्छ, अझै यसलाई 1 by A 1 by B 1 by C लेख्नु पाइन्छ। त्यसकारणले हामीले के गरौँ भन्दाखेरि यो हरको ABC ले चाहिँ त्यसलाई मल्टिप्लाई गरौँ, अथवा त्यसलाई डिभाइड गर्नु भन्दा त्यसलाई अब मल्टिप्लाई गर्दा पनि हुन्छ हैन। त्यसकारण यसलाई के गर्छौं भन्दाखेरि अब यो 1 by A ले कसलाई मल्टिप्लाई गरौँ, यता गरे पनि हुन्छ यसो गरे पनि हुन्छ। यो B ले अब A ले हामीले यसलाई मल्टिप्लाई गर्छौं भने B ले यसलाई मल्टिप्लाई गर्नु पर्यो, C ले चाहिँ यसलाई मल्टिप्लाई गर्नु पर्यो। अब A ले तिमीलाई यसलाई मल्टिप्लाई गर्छौ भने B ले यसलाई गर्नु पर्यो, C ले यसलाई गर्नु पर्यो। यो खालको हिसाब यो भन्दा अगाडि पनि एकपल्ट हामीले गरेका छौं क्या हैन। त्यसो भएको हुनाले अब यसलाई हामीले भाषामा के गरौँ त भन्दाखेरि यसलाई डिभाइडिङ गर्दा पनि हुन्छ अथवा यसलाई मल्टिप्लाइङ गर्दा पनि हुन्छ है। जस्तो यसलाई है त मल्टिप्लाइङ। अब यसलाई यसो गर्नु, मैले यसलाई गरेँ C1, C2, C3 बाई, यो त हरमा छ त्यसकारण यसलाई के लेख्नुपर्छ 1 by A, यसलाई 1 by B, यसलाई 1 by C रेस्पेक्टिभली लेख्नुपर्छ यो है। रेस्पेक्टिभली मल्टिप्लाइङ यो C1 लाई मैले A ले गरे, C2 लाई B ले गरे र यसलाई मैले C3 लाई चाहिँ C1 by C ले गरे। अथवा यसलाई तिमीले डिभाइडिङ ABC गर्दा पनि त्यस्तो समस्या पर्दैन र तिमीले भाषै लेख्न आएन र यही भाषा लेखेन भने पनि केही असर चाहिँ गर्दैन। तिमीले भाषा लेख्न आएन, यो भाषा लेख्न आएन भने पनि त्यस्तो असर चाहिँ केही पनि गर्दैन है। भाषा लेख्नु राम्रो एउटा आफ्नो अनुशासन हो, लेखेन भने त्यसले केही पनि गर्दैन। जस्तै यहाँ है त अब त्यो त हुन्छ नि त। ल ओके, अब यसो गर्ने यसलाई तिमीले मल्टिप्लाई गर अथवा सिधै यसो लेख्दै हुन्छ 1 by A by A हैन। A अथवा अब तिमीले A गर्यौ, यसलाई पनि 1 by A गर्यौ, यसलाई पनि 1 by A गर्यौ है। यो 1 plus A by A भनेको चाहिँ यो 1 by A नै हो। यसलाई अब B ले मल्टिप्लाई गरौ, यो 1 by B हुन्छ,
यसलाई 1 प्लस बी बाई यसलाई बी गरौँ, यो फेरि 1 बाई बी भयो। यसलाई फेरि सीलाई मल्टिप्लाई गर्दाखेरि 1 बाई सी हुन्छ, यो फेरि 1 बाई सी हुन्छ, यो 1 प्लस सी बाई सी भयो। यसरी एउटै कुरा हो, तिमीले यसलाई जस्तो यसलाई एले डिभाइड गर्नु, यसले बीले डिभाइड गर्नु, यसले सीले डिभाइड गर्नु र 1 बाई एले मल्टिप्लाई गर्नु चाहिँ एउटै अर्थ लाग्छ क्या। 1 बाई एले मल्टिप्लाई गर्नु भनेको नै यो ए चाहिँ हरमा बस्छ भनेको, एले भाग गर्नु भनेको नि ए चाहिँ हरमा बस्छ भनेको, यो चाहिँ यस्तो तरिकाले हुन्छ है। यो चाहिँ यस्तो तरिकाले यो चाहिँ बस्ने हुन्छ। ओके, अब यसलाई हामी छुट्याउने काम गर्छौँ है त। जस्तै यहाँ है त, यहाँ के छ 1 प्लस ए बाई ए छ, यसलाई तिमीले छुट्याउँदाखेरि चाहिँ कस्तो हुन्छ 1 बाई ए प्लस ए बाई ए हुन्छ है। यो यस्तो हुन्छ, अनि बराबर 1 बाई ए, यो एले एलाई भाग गर्दाखेरि 1 हुन्छ क्या। अब यो चाहिँ यसरी यो त छुट्याउनु पाइन्छ। त्यस्तै 1 प्लस बी बाई बी छ भने यसलाई के लेख्नु पाइन्छ भने सिधै 1 बाई बी प्लस 1 लेख्नु पाइन्छ। यो चाहिँ अब कसरी भयो त 1 बाई बी अनि यो त बी बाई बी हुन्छ, अनि यो 1 बाई बी अनि बीले बीले भाग गर्दाखेरि त 1 हुन्छ। त्यस्तै तरिकाले यसलाई हामीले फेरि अर्को 1 प्लस सी बाई सी छ भने हामी डाइरेक्ट यसलाई 1 बाई सी सी काटेपछि 1 लेख्न सक्छौँ है। त्यस्तै प्रकारले अब यसलाई हामी के गर्छौँ त भन्दाखेरि यो अगाडिको एबिसी छँदैछ, अब यसलाई भाग गर्दाखेरि यो अगाडि 1 बाई ए हुन्छ, एले एलाई भाग गर्दाखेरि 1 हुन्छ। यताको छँदैछ 1 बाई बी पनि छ, 1 बाई सी पनि छ। अब यहाँनिर 1 बाई ए छँदैछ, यसलाई अब हामीले छुट्यायौँ भने 1 बाई बी हुन्छ, बीले बीले भाग गर्दा 1, यो फेरि 1 बाई सी। यो यसमा 1 बाई ए छँदैछ, 1 बाई बी छँदैछ, यो 1 बाई सी, सीले सीले भाग गर्दाखेरि फेरि हाम्रो 1 हुन्छ। यो यसरी हामीले छुट्याउने काम गऱ्यौँ। जस्तै यहाँनिर 1 प्लस ए बाई ए भनेको 1 बाई ए भइहाल्यो, प्लस ए बाई ए भनेको ए काटेपछि 1 हुन्छ, यो बाँकी सार्ने यो छँदैछ। अब 1 बाई बी हुन्छ, प्लस बीका मुनि बी र बी काटेपछि 1 हुन्छ, अनि 1 बाई सी छँदैछ, 1 बाई ए 1 बाई बी, अब यो 1 बाई सी प्लस सी र सीले काटेपछि यहाँ के हुन्छ त हाम्रो 1 हुन्छ। अब हामीले के प्रुभ गर्नुपर्ने रहेछ भन्दाखेरि एबिसी त छँदैछ, 1 प्लस 1 बाई ए प्लस 1 बाई बी प्लस 1 बाई सी प्रुभ गर्नुपर्ने रहेछ। अब यसलाई हामीले जोड्नु पर्यो। अब कता जोड्यो भन्दाखेरि यसै ठाडो जोड्यो भने त यो त हुँदैन, यहाँ बी नै छैन, सी नै छैन। यसरी जोड्यो भने ट्याक्कै आउँछ 1 प्लस 1 बाई ए प्लस 1 बाई बी प्लस 1 बाई सी, 1 प्लस 1 बाई ए प्लस 1 बाई बी प्लस 1 बाई सी। ठ्याक्कै यसले चाहिँ हामीले यसरी जोड्नु पर्दछ है। भनेपछि यो C1 C2 C3 लाई जोड्नुपर्छ। कहाँ राख्ने? C1 मा राख्नुपर्छ। C1 प्लस C2 प्लस C3 यो तीनटालाई जोड्ने, यो C1 प्लस C2 प्लस C3 तीनटालाई जोडेर कहाँ राख्ने? C1 मा राख्ने। बराबर ABC। अब यस पछाडि अब मैले भने जस्तै अब यसलाई फेरि क्रममा राखौँ है, 1 अनि प्लस यसलाई मिलाउँदै राखौँ 1 बाई बी अनि प्लस 1 बाई सी, 1 बाई बी 1 बाई सी होइन। अब अर्को चाहिँ अलिक ठाउँ कम हुन आँट्यो, फेरि यसलाई राखौँ, पहिला 1 राखौँ अनि प्लस 1 बाई ए राखौँ अनि प्लस 1 बाई बी अनि प्लस 1 बाई सी। अब यो 1 लाई अगाडि राखिदिउँ है, 1 प्लस 1 बाई ए अनि प्लस 1 बाई बी अनि प्लस 1 बाई सी, अनि बाँकी त फेरि सार्नुपर्छ नि, ठाउँ चाहिँ एकदम कम भयो कि, तर यहाँनिर अटम चाहिँ पर्छ है। 1 बाई बी प्लस 1 अनि यो 1 बाई बी लास्टमा 1 बाई सी अनि फेरि यो 1 बाई सी अनि 1 बाई सी प्लस 1। ल हेरौँ यसरी अटेर यसरी हामीले यो चाहिँ यसरी हेरौँ। अब हामीले यो जोड्नुपर्छ भन्ने आइडिया चाहिँ कसरी आयो भन्दाखेरि हाम्रो यहाँनिर प्रुभ गर्नुपर्ने 1 प्लस 1 बाई ए 1 बाई बी 1 बाई सी छ। अब यो तीनटा जोड्दा मात्रै आउँछ यो त। यहाँ 1 छ यसको होइन, यहाँ 1 छ, 1 बाई ए अनि 1 बाई बी 1 बाई सी, यो तीनटालाई जोड दिनु पर्यो। त्यसको मतलब C1 प्लस C2 प्लस C3। अनि त्यस्तै किसिमले यसले पनि यहाँ 1 छ, 1 बाई ए 1 बाई बी 1 बाई सी, यहाँ 1 छ,
1/a 1/b 1/c त्यसमा यसलाई सट्टै क्रममा राखिदियो अनि त्यसपछि यो बीचको C2 छँदैछ C3 छँदैछ। अब चाहिँ यसलाई हामी यति गरिसके पछाडि यहाँहरुमा अब यसलाई हामीले के गर्ने भने कमन निकाल्ने। टेकिङ कमन 1 + 1/a 1/b + 1/c कहाँबाट फ्रम C1 बाट निकाल्ने। अगाडिको ABC छँदैछ अब कमन आयो 1 + 1/a 1/b 1/c अब त्यसपछि सट्टै बाँकी रह्यो 1 1 1 बाँकी रह्यो अनि यो बाँकी रह्यो 1/b अनि 1/b + 1 अनि यो 1/b 1/c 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 + 1 अब चाहिँ यति बाँकी रह्यो। अब कमन निकालिदिसकेपछि त यो त सबै 1 नै 1 हुन्छ। यो त यो पनि यो लाइन पनि 1 यो पनि 1 यो पनि तीनटा 1 भयो 1/b 1/b + 1 1/b भयो। यस्तो प्रकारले चाहिँ हाम्रो चाहिँ मान चाहिँ आउँछ। कमन निकालेपछि चाहिँ यसरी बस्यो है। यो अब भयो अब तीनटा 1हरु भइदियो है। यो पनि 1 यो पनि 1 यो पनि 1। अब के गरौँ यो 1 बाट यो 1 गर्दा यो 0 हुन्छ यो 1 बाट यो 1 गर्दा यो चाहिँ 0 हुन्छ। यसलाई हामीले के हुन्छ R1 यो R2 र यो हामीसँग R3 हुन्छ। त्यसले R1 - R2 R2 - R3 गर्नु पर्यो हामीले यहाँनिर। अब लेख्दाखेरि R1 यो R1 - R2 र यो R2 भनेको चाहिँ R2 - R3 योबाट यसलाई घटाउनु पर्यो योबाट चाहिँ यसलाई घटाउनु पर्यो भनेपछि अगाडिको हाम्रो छँदैछ ABC छँदैछ 1 + 1/a 1/b 1/c छँदैछ। अब अघिको भन्दा अलिकति मैले यहाँ फास्ट गर्नु मैले अब चाहे 1 बाट 1 गर्दा यो चाहिँ यो 0 हुन्छ है। अब यो तिमीले रफमा घटाएर पनि राख्न चाहिँ सक्छौ है। अब एकदम यो टाइम बढी लेन्थी लिने हुनाले रफमा तिमी घटाउन पनि सक्छौ। जस्तै यहाँ त्यसरी 1/b अब यसलाई माइनस राख्नु पर्यो नि त -1/b -1 हुन्छ नि त किनभने त्यसले त कोसले खोल्नुपर्छ होइन। अब त्यही कारण यसरी 1/b - 1/b यस्तो हुन्छ अनि 1/b कोस खोल्दाखेरि 1/b -1 हुन्छ। यो र यो काटेपछि तिमीले त्यहाँ 1 मात्रै राख्न चाहिँ सक्छौ क्या यहाँ त। फेरि यो यहाँ म रफ तिमीले यहाँ मात्रै देखाउँछु। जस्तो यो धेरै लामो स्टेप जाने हुनाले यो 1/b अगाडि छँदैछ अनि 1/b + 1 भयो। अब तिमीले कोस खोल्यौ भने 1/b -1/b माइनस प्लस माइनस हुन्छ। यो र यो काटेपछि तिमीले यहाँनिर -1 मात्रै राख्न सक्छौ। अनि 1/c बाट 1/c गर्दा 0 यो चाहिँ पाइन्छ कि यसरी 1 बाट 1 गर्दा यो 0 हुन्छ। अब योबाट यसलाई घटाउनु पर्यो भनेदेखि यो त सिधै 1 हुन्छ किनभने 1/b + 1 अगाडि बस्छ अनि -1/b हुन्छ अनि यो काटेपछि यहाँनिर मान्छे तिमीलाई 1 मात्रै बस्छ है। अब अलिकति समस्या भयो भने तिमीले साइनहरु राखेर पनि गर्न चाहिँ हामी सक्छौं हैन। जस्तै अब फेरि यहाँ अर्को हेरौँ फेरि अब यो यहाँ लास्टको फेरि हेरौँ। जस्तै यहाँ लास्टको यसलाई हामी के गर्नु 1/c सुरुमा यो 1/c छ -1/c + 1 छ यसरी भनेपछि यो 1/c छँदैछ कोस खोल्दाखेरि -1/c हुन्छ अनि माइनस प्लस -1 हुन्छ कि अनि यो र यो काटेपछि हामीले यहाँनिर -1 मात्रै राख्न सक्छौँ क्या यसरी राख्यो भने हामीलाई स्टेपहरू धेरै छिटो हुन्छ। यस्तो प्रकारले राख्यो भने हाम्रो स्टेप चाहिँ धेरै फास्ट हुन्छ। हामीले यसलाई त कसरी राखेको यहाँ म यहाँ भन्दैछु। जस्तै यो 1 बाट 1 गर्दाखेरि यो चाहिँ 0 आयो। अब योबाट घटाउनु पर्यो कुनबाट भन्दाखेरि यो 1/b बाट यसलाई घटाउनु पर्यो 1/b + 1 घटाउनु पर्यो। अब यसलाई त कोस खोल्नु पर्यो नि त 1/b अनि -1/b माइनस प्लस यस्तो हुन्छ अनि यो र यो काटेपछि यहाँ चाहिँ -1 मात्रै राख्ने अनि 1/c -1/c भनेको 0 1 - 1 भनेको 0। अब फेरि अब यसलाई घटाउनु पर्यो कसबाट घटाउने भन्दाखेरि 1/b + 1 बाट -1/b गर्नु पर्यो अनि यो र यो काटेपछि यहाँनिर हाम्रो +1 मात्रै आयो हैन। +1 मात्रै आयो यहाँ +1 मात्रै आयो।
अब रह्यो यो लास्टमा रह्यो 1/c बाट हैन 1/c बाट घटाउनु पर्यो हामीले। अब यो 1/c छ नि त यहाँ, यो 1/c बाट कसलाई घटाउनु पर्यो 1/c + 1 हैन। यो 1/c यो माथि छ, योबाट यसलाई घटाउनु पर्यो अनि 1/c - 1/c प्लस यस्तो हुन्छ, यो र यो काटेपछि यहाँ चाहिँ -1 हुन्छ क्या। यसरी रफ गर्दै राख्यो भने हामीलाई 2 स्टेप चाहिँ फास्ट हुन्छ नि त, होइन भने त अब यो एकचोटि ब्राकेटमा राख्यो कोष खोल्यो यिनीहरू सारेकै गर्नु पर्यो। त्यसो भने यो चाहिँ एकदम टाइम सेभ हुन्छ, यसो गर्ने टाइम सेभ हुन्छ यो है। अब यसपछि 2टा 0 भइहाल्यो हेर, यसलाई लिऊ हैन, यसलाई लियो भने प्लस माइनस प्लस पनि हुन्छ। अनि यसलाई लिँदाखेरि अब यसलाई अगाडि ABC 1 प्लस अनि यो 1/a 1/b 1/c र यसलाई 1 लियो भने यसको रो र यसको कोलमलाई छोड्नुपर्छ। यो 1 लिएपछि 1 को यो रो र यसको कोलमलाई छोडेपछि -1 0 1 -1 यति मात्रै आउँछ। अनि त्यस पछाडि हामीले ABC 1 प्लस 1/a 1/b 1/c गर्नु पर्यो। अनि यसलाई यस्तो मल्टिप्लाई गर्दाखेरि माइनस माइनस यो +1 अनि यसलाई अप जाँदाखेरि -1 र 0 गुणा गर्दा त 0 भइहाल्छ। अब त्यसपछि यो त अब 1 बाट 0 घट्दाखेरि 1 नै हुन्छ, 1 ले मल्टिप्लाई गर्दा जति तति नै भइहाल्छ। 1 प्लस 1/a 1/b 1/c therefore RHS इक्वल टु RHS भएर यो चाहिँ हाम्रो यसरी प्रुफ भएर आयो है।